मेरो वाणीलाई यही विश्राम दिन्छु. धन्यवाद. हरिओम तत्सत. यस्तै दोस्रो छ योगी समाज नेपालले. दोस्रो हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परामा योग र ध्यान सबै नै अन्तर्निहित रहेका छन्. हाम्रो सांस्कृतिक धरोहरहरू हेऱ्यो भने मठ मन्दिर धारा कुलो सबैमा पनि योग आधारित भएर ती बनेका छन्. यसकारण नेपालमा योग ध्यान र आध्यात्मिक चिन्तनको परम्परा धेरै पुरानो परम्परा हो र हाम्रो संस्कृति, हाम्रो सभ्यताको, हाम्रो पहिचानको आधार हो भन्ने कुरा प्रष्टै छ. अन्तर्राष्ट्रिय रूपमा पनि संयुक्त राष्ट्रसङ्घ समेतले अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउने निर्णय गरेपछि योग ध्यान चिन्तन आध्यात्मिक चिन्तनबारे संसारभरि नै जिज्ञासा र संसारभरि नै अभिरुचि बढेको छ. यो पनि हामी सबैले महसुस गरेका छौँ. भौतिक रूपले धेरै विकसित भनिने कयौँ देशहरूमा मानिसहरूको आध्यात्मिक चिन्तन, मनोविज्ञान, ध्यान, योगको कमीका कारणले थुप्रै डिप्रेसनतिर जाने, अझ मैले त कतिपय विकसित देशहरूको तथ्याङ्कहरू हेर्दा सबभन्दा बढी भौतिक रूपले विकसित, सबै साधन सम्पन्न छन् भौतिक रूपले, तर मानसिक रूपले यति कमजोर भएको तथ्याङ्कहरू मैले हेरेँ कि त्यहाँ आत्महत्या गर्नेको सङ्ख्या सबभन्दा बढी विकसित, भौतिक रूपले विकसित देशहरूमा छ. जातिको निम्ति भौतिकको साथसाथै आध्यात्मिक, मनोवैज्ञानिक चेतनाको विकास अपरिहार्य छ र त्यस खालको सन्तुलन कायम गर्नको निम्ति योग र ध्यान सर्वोत्तम उपाय हो भन्ने कुरा वैज्ञानिक रूपले पुष्टि भइ नै सकेको छ. त्यसैको जगमा टेकेर नै हामीले राष्ट्रिय योग दिवस मनाउने गरेका छौँ. अब बिस्तारै यो योग र ध्यानको कुरालाई, आध्यात्मिक चिन्तन र विकासको कुरालाई मनोवैज्ञानिक रूपले मानिसलाई स्वस्थ बनाउने, खालि भौतिक रूपले शारीरिक स्वास्थ्य मात्र होइन आत्मिक रूपले, चेतनाको हिसाबले, मनोवैज्ञानिक रूपले पनि स्वस्थ बनाउनको लागि ध्यान, योग र आध्यात्मिक चिन्तनलाई आत्मसात गरेर नै बिस्तारै अब विद्यालय स्तरबाट नै योग शिक्षा अगाडि बढाउने र विश्वविद्यालयसम्म लग्यो भने मात्रै हाम्रो भानुजीले भने जस्तो संसारभरि योग प्रशिक्षकहरू हामीले दिन सक्छौँ र नेपाललाई नयाँ पहिचान दिन सक्छौँ. र योगको बारेमा, यसको आवश्यकताको बारेमा नेपाल सरकारको तर्फबाट जनस्तरमा पुर्याउनको लागि शिक्षामा यसलाई अझ संस्थागत रूपले व्यवस्थापन गर्ने मेरो कोसिस रहने विश्वास तपाईँहरू सबैलाई दिलाउन चाहन्छु. हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, यसको जगेर्ना गर्ने र स्वस्थ जीवनको चाहना राख्ने हामी सबैले योग शिक्षा र साधनालाई त्यत्तिकै महत्त्व दिन जरुरी छ. आजको भौतिक रूपले विकसित समाजमा खानपान, रहनसहन, उठ बस सबै चिजहरू मानिसहरूको अर्ग्यानिक सभ्यता भनौँ न, प्राङ्गणिक सभ्यताभन्दा बाहिर गएका छन् र विभिन्न खालका रोग व्याधिहरूले मानव जातिमाथि आक्रमण गरेको गरेकै छ. त्यसलाई रोक्ने एउटा सर्वोत्तम उपायभित्र योग साधना, ध्यानको साधना र चिन्तन र आध्यात्मिकताको विकास महत्त्वपूर्ण पक्ष हो.